हटस्पट अब डाटा कसरी एक्सट्रैक्ट गर्छौ भन्ने कुरा गर्न गइरहेको छ भने चाहिँ जियो जी गुगल अर्थ इन्स्टल छैन भने इन्स्टल गर्नुहोस्। गुगल अर्थ खोल्ने त्यसपछि यसलाई क्लोज गरिदिने, यो टेम्पोरेरी प्लेसमा एड गर्ने, फोल्डर बनाउने। फोल्डरको नाम मैले होटल्स लेखेँ इन पोखरा, ओके गरिदिएँ र यहाँनिर सर्चमा गएर होटल्स इन पोखरा सर्च गर्छौँ। त्यसपछि हाम्रो नामहरू दिन्छ, होटल बारे क्लिक गर्छौँ। टिनलाई अफ गर्छौँ, पोखरा टिन सबै अफ गर्छौँ। होटल बाराइदियो, यसलाई हामीले कपी गर्छौँ र यसमा जान्छौँ। यो एड प्लेस मार्क भन्छ, यसलाई एड गरिसकेपछि यसमा अहिलेको कुरा पेस्ट गर्छौँ। यसले त्यो ठाउँको लङ्गिट्युड र ल्याटिट्युडको भ्यालु दियो, ओके गर्छौँ। त्यसपछि हिमालयन फ्रन्ट होटल भनेको हाम्रो क्याम्पसबाट माथि हेर्दादेखि नै होटल हो। त्यसपछि यसलाई कपी गर्छौँ, अहिलेको जस्तै एड पेस्टमा गर्छौँ र यहाँ पनि कन्ट्रोल बी पेस्ट भयो। त्यसको पनि लङ्गिट्युड ल्याटिट्युड दियो, अरू प्लेसहरू पनि बनाउँछौँ। यसमा बनाउने, यस माथि बनाउँछ है, केही भएन, फेरि बनाउनु थालौँ। होटल इन पोखरामा बनाउने, यहाँ क्लिक गर्ने, होटल बाहिर हिमालयन फ्रन्ट होटल भइहाल्यो। यसलाई कपी गर्ने, एड प्रेस मार्क गरिसकेपछि यहाँ पेस्ट गर्ने। त्यसपछि ओके गर्ने, ल यहाँनिर बन्यो है। त्यसपछि होटल बाहिर यो फोल्डरभित्र बनाउने, यसको पनि कपी गर्छौँ र एड पेस्टमा गर्छौँ। त्यसमा नि कन्ट्रोल बी पेस्ट गऱ्यौँ। त्यसपछि अर्को डाटाहरू हामीलाई अब एउटा थिमेटिक म्याप बनाउने बेला कहिले होटलको चाहिनसक्छ, कहिले स्कुलको चाहिनसक्छ, यसरी हामीले डाटाहरू लिन सक्छौँ। कन्ट्रोल कपी देन आफ्टर एड पेस्टमार्कमा गएर कन्ट्रोल बी गर्ने, ओके गर्ने। त्यसपछि होटल सिटी इन, यहाँ आयो, यसलाई नै हामी कपी गर्छौँ। त्यसपछि एड पेस्टमा गर्छौँ र यहाँ कन्ट्रोल भी गर्छौँ, पेस्ट भयो है, ओके भयो। ल एउटा चारवटा होटलको अहिले एक्जाम्पल हेरौँ है। चारवटा होटल भयो, यो फोल्डरलाई हामीले सेभ प्लेस एज गर्छौँ है। त्यसपछि केएमजेड फाइल छ नि, केएमजेड फाइलमै राख्छौँ। होटल चाहिँ पोखरा ट्रेनिङ टुमै मैले सेभ गरेँ, यसलाई मिनिमाइज गरेँ। ट्रेनिङ फर टुमा क्लिक गर्दाखेरि होटल इन पोखरा यहाँ आएर बस्छ। त्यसपछि आर्क म्याप खोल्ने, आर्क म्याप मेरो पहिल्यै खुलिसकेको छ, त्यही भएर यहाँ खोल्ने। त्यसपछि हामी कहाँ जान्छौँ भने कन्भर्जन टुलमा जान्छौँ, किनभने हामीले त्यो केएमएल फाइललाई लेयरमा कन्भर्ट गर्नुपर्ने छ। भनेपछि फ्रम केएमएल फाइल केएमएल टु लेयरमा डबल क्लिक गर्नुहोस्। देन आफ्टर इनपुट केएमएल फाइलमा गएर चाहिँ अहिलेको केएमएल फाइल कहाँनिर थियो त्यो इनपुट गर्नुहोस्। हाम्रो अहिलेको चाहिँ ट्रेनिङ नाम दिएको थियो, ट्रेनिङ टु नाम दिएको थियो, होटल इन पोखरा केएमजेड फाइल ओपन भयो। त्यसपछि यसलाई चेन्ज गर्नुहोस्, यसलाई पनि हामीले अहिलेकै नाम डेस्कटपभित्र ट्रेनिङ फर टुमा
एड गर्छौं ओके गर्छौं केएमएल टु लेयर यहाँ लेखिरहेको छ अब यो केएमएल फाइल चाहिँ लेयर बन्छ यो एक्जिक्युट हुनलाई एकछिन टाइम लाग्छ ल यहाँ पोखरा चोइस इन होटल बाराई होटल सिटी इन यिनीहरू चाहिँ यहाँनिर आए त्यसपछि यसलाई हामीले राइट क्लिक गर्छौँ डाटामा जान्छौँ र एक्सपोर्ट डाटा गर्छौँ एक्सपोर्टको लागि पनि हामीले यो ट्रेनिङ टुलमै सेभ गर्छौँ एक्सपोर्ट आउटपुट नाम लेखेको छ यहाँ चाहिँ हामीले होटल इन पोखरा लेख्छौँ होटल इन पोखरा सेभ फाइल बनाउँछ है अरू होइन सेभ फाइल बनाउने ओके गर्छौँ त्यसलाई ओके गर्छौँ डु वान्ट टु एड द एक्सपोर्टेड डाटा भन्यो भने त्यस गर्ने त्यसपछि यसलाई हामीले फाल्न सक्छौँ यो सेभ फाइल बन्यो सेभ फाइल बनेपछि यसको एट्रिब्युट टेबल हेरौँ एट्रिब्युट टेबलमा नामहरू छ है देन यसलाई हामीले लेभल फिचर अन गऱ्यो भने यसको नामहरू देखाउँछ त्यो पोखराकै यो डाटाहरू लिएको छ यो जियो रेफरेन्स छ कि छैन भन्ने कुरो हेर्नको लागि हामीले एउटा मैले ओपन स्ट्रिट म्यापबाट डाउनलोड गरेको थिएँ एउटा त्यो फोल्डर म इम्पोर्ट गर्छु त्यो सेभ फाइल ओके अब यसलाई ड्र्याग एन्ड ड्रप गऱ्यो भने त्यो पोखराकै एरियाभित्र यो अघिको मैले तानेर ल्याएको यो गुगल अर्थबाट तानेर ल्याएको यो लोकेसनहरू देखिन्छ है अघि यहीँबाट तानेको नि लोकेसनहरू देखिन्छ अब यहाँनिर फेवालेक छ कि छैन भनेर पनि हामीले हेर्न सक्छौँ म यसमा डाउनलोडमा छ भने हेरौँ है पोखरा हाइड्रोलेक यो यसले काम गर्यो भने हेर्ने मिल्छ है यो लेक छ नि यो लेककै नजिकमा छ यो होटल बाराई र होटल सिटी इन यसमा के छ यसकै लेककै नजिक होटल बाराई र होटल सिटी इन छ त्यसपछि हिमालयन फ्रन्ट होटल चाहिँ टाढा छ भनेपछि यसलाई जुम आउट गर्ने त्यो यहाँनिर छ हिमालयन फ्रन्ट होटल है यसरी हामीले गुगल अर्थबाट यो आर्ट जेएसमा हामीले यो पोइन्टहरू लङ्गिट्युड र ल्याटिट्युड त्यसको निकाल्न सक्छौँ थ्याङ्क यू फर वाचिङ